फूलबजार सार्वजनिक भवनमा गोजमुमो बिजनबारी महकुमा समिति अध्यक्ष विमल गुरुङको उपस्थितिमा गठन गरिएको छ। चुङतुङ मेरीवोङ तामसाङ पुल बिजनबारी गोक रेलिङ कैजली अनि रिम्बिक लोदमा समष्टिलाई लिएर बनिएको बिजनबारी महकुमा समष्टिको संयोजक रिकास थिङलाई चयन गरिएको छ भने सभापति शरण लामा सचिव पुनम दर्नाल रहेको छ। नवगठित समितिमा 61 जना कार्यकारी सदस्यहरू रहेका छन्। यस अवसरमा अध्यक्ष विमल गुरुङले भने पार्टीको साङ्गठनिक कार्यमा धेरै असुविधा भएको कारण आज यहाँका चारवटा समष्टिलाई बिजनबारी महकुमा समष्टि बनाइएको हो भने अझ थप के कुरा राखे आउनुहोस् हेरौँ। सकेको छैन तर पनि यहाँ महकुमा समितिको गठनको कुरो छ। त्यस समय पनि म यस क्षेत्रमा भोट माग्दै आएको थिएँ अनि आज त्यो चेहराहरू जुन चेहराहरूले धेरै खटिन् दुःख पनि पाइन् उहाँहरूलाई आज सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। म पनि यस बिजनबारीमा आइपुगेँ। हाम्रो अध्यक्ष महोदय पनि आज चार वर्ष बाद सायद यहाँनिर उहाँको उपस्थिति भएको होला। यो फुल बिजनबारी एउटा ऐतिहासिक जग्गा हो जसले दार्जिलिङको राजनीतिक इतिहासमा एउटा प्रतिनिधित्व गर्दै एउटा अलग्गै आयाम कोरेको छ। यो सबलाई प्रत्यक्ष छ। यहाँ धेरै राजनीतिज्ञहरूले जन्म लिएको ठाउँ यो र आज यस फुल बिजनबारीले एउटा इतिहास कोर्न लागिरहेको छ र सबैलाई अग्रिम बधाई र शुभकामना दिन चाहन्छु। र विशेष के हो भनेदेखिलाई एउटा कुरा याद गर्नुहोस्, कसैको लबीले कसैको छवि नबिग्रियोस्, किनभने वास्तवमा हो भने त काम गर्ने मान्छेलाई पदै दिनुपर्छ भन्ने पनि छैन। किनभनेदेखिलाई महाभारतमा त्यो चिजलाई आज पनि हामीले हृदय हृदयमा मन मनमा हरेक मुटुको भित्र आज एउटा चोट जस्तो बसेर गएका छन्। अगर त्यो फल राम्रोसँगले पाक्नु दिएको भए, त्यो फललाई राम्रोसँगले पाकेर खानु दिएको भए सबै 1.5 करोड गोर्खाले खाने थियो होला। तर त्यो फल दुईटै व्यक्तिले आज दुधेर दुधेरोमै नष्ट पारिदिए, त्यसको नतिजा आज हामीले भोग्न परिरहेको छ दाजुभाइ दिदीबहिनी। यसै कारणले गर्दाखेरि यो अन्तरालमा यो 3.5 वर्ष हामी तपाईँ एकअर्कामा भलो कुशल आदान प्रदान केही मिठो तितो कुराहरू आदान प्रदान हुन सकेनन्, वार्तालाप हुन सकेनन् र अब 2021 यो महलमा आएका छौँ। हिजो अचानक आयौँ, कुनै पाइन, समय सीमा नै पाउन सकेनन्, झर्नु बित्तिकै फिल्डमा आउनु बित्तिकै आज इलेक्सनले छिर्यो। मेन त धेरै अगाडिदेखिको हाम्रो एउटा साङ्गठनिक ढाँचालाई एउटा बनाउनको लागि जुन प्रकारले हामीले कोसिस गरिरहेका थियौँ, यो 4 समष्टिलाई लिएर महकुमा समिति बनाउनुको लागि यो अहिले भर्खरै सोचेको थियौँ होइन। यो हामीले 2007 पार्टी खोले पश्चात धेरैभन्दा धेरै हामीले कार्य गर्दाखेरि असुविस्ताहरू महसुस गऱ्यौँ अनि आज बिजनबारी यता रेलिङ कैजली रिम्बिक लोदोमा चुङथुङ मारेबुङ तामसाङ समष्टिलाई लिएर मात्र होइन, हामीले यसरी सुनादालाई पनि एउटा पार्ट गरेर, कर्सियङलाई एउटा पार्ट गरेर, गोरुबथानलाई एउटा पार्ट गरेर यसरी हामीले आफ्नो एउटा पोलिटिकल एउटा भोलिको दिनमा एउटा राम्रो वातावरण होस् अनि मानिसलाई धेरैभन्दा धेरै सुविस्ता होस् भन्नको खातिर हामीले 2007 जब पार्टी खोलिएपछि अनि 2012 हाम्रो
जुन प्रकारले एउटा जिटिए प्राप्त भयो त्यसमा हामीले काम गर्दाखेरि असुविस्ताहरू धेरै महसुस गर्यौँ अनि यसलाई यसरी हामीले महकुमा समितिलाई एउटा परिवर्तन गर्ने एउटा कोसिस गरिरहेछौँ जसरी हामीले मिरिकलाई सोचेर काम गर्नमा सक्षम भएको थियौँ आज गोरुबथान पनि यसरी नै ब्लकलाई बनाउनुमा सक्षम भएका छौँ र यस्तो कुराहरू थुप्रो विषयहरू थियो त्यो विषयलाई लिएर आज हामीले यो पोलिटिकल सिनारीलाई एउटा भोलिको दिनमा यो एरियामा राम्रो होस् भन्नको खातिर हामीले गर्न चाहेको हौँ हामीले 8वटादेखिको 16वटा ब्लकको कुरा गरेका हौँ र यसरी नै अब गोरुबथान जस्तै पेदुङ ब्लक छुट्यो अब लाभा ब्लकलाई पनि अब यस्तो प्रकारले हामीले प्रपोजल राखेका छौँ अनि त्यसलाई पनि अब अलगडादेखिको झन्डै 18-22 किलोमिटर जस्तो पर्छ त्यो अवधिमा यो पर्छ र आज पेदुङ 4-5 किलोमिटरभित्रमा एउटा ब्लक बनिनु सक्यो तर लाभालाई आज धेरैभन्दा धेरै असुविस्ता छ यो विषयमा पनि हामीले एउटा काम गरिरहेछौँ अनि अरू ब्लकहरूलाई आज हामीले बनाउनु पर्ने विषयहरूमा पोलिटिकल सिनारीमा हामीले कतिवटा काम गर्नुपर्ने काम गरेर जान्छौँ विशेष गरी हाम्रो यो बिजनबारी क्षेत्र है रिम्बिकमा अब धेरै आवश्यकता छ है एउटा ब्लकको माग पनि उठिरहेको छ तपाईँहरूले समय समयमा भनिरहेको कुरा हो है उहाँको जनताहरूको माग पनि छ रिम्बिकलाई एउटा ब्लक दिनुपर्छ भनेर त्यसमा तपाईँहरूको सरकारसँग राम्रो एउटा कुरो यस्तो हो हामीले ब्लकलाई कुन कुन डिभिजनमा एउटा विभाजन गरेर काम गर्नुपर्ने भन्ने कुरोहरूमा हामीले अहिले हामीले त्यसलाई लेखाजोखा गरिरहेछौँ जुन चाहिँ एकदमै हामीले फुल फ्लेजर हामीले लोकल पिपलको जो एउटा राय पायौँ एउटा सहमत पायौँ त्यो आधारमा भएर पनि गएको छ र यो जग्गाहरूको लागि हामीले पुरा निगरानी राख्दैछौँ धेरैभन्दा ब्लकहरूलाई अब डिभिजन गरेर काम गर्नुपर्ने गर्छौँ हाम्रो पोलिटिकल दृष्टिकोणमा हामीले यो जुन प्रकारको हामीलाई भोलिको दिनमा काम गर्नु सुविस्ता हुन्छ त्यो चिजलाई गभर्मेन्टलाई पनि हामीले यसलाई प्रपोजल दिएर हामी यसलाई अगाडि बढाउँछौँ नि यो त त्यसै बनाएर हामीले देखौटीको लागि मात्रै गरेको होइन नि यसलाई लिगल गर्छौँ होइन महकुमा समिति बनाउनुको लागि मान्छेको एकदमै आज जुन प्रकार पोलिटिकल प्रेसराइज हुनु पऱ्यो पोलिटिकल एउटा यसको एउटा पहल हुनु पऱ्यो अनि हामीले यो पोलिटिकल प्रेसराइज पोलिटिकल पहल गरेको हो नि यो त अब चुप्पो लागेर बस्यो भने त यो चिज त हुँदैन नि तर हामीलाई आज यो डिमान्ड गर्दैछौँ यो विषयमा अगाडि बढ्दैछौँ ताकि भोलिको दिनमा यहाँ धेरैभन्दा धेरै राम्रो भएर जाओस् न बुझेन असुविस्ता भएकोले गर्दाखेरि यो आज हामीले महकुमा समिति बनाउन चाहेको हौ